जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी जी बहसमा कार्यक्रममा छौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, मधेस मामलाका राजनीतिक उहाँ चाहिँ लामो समय मधेस यात्रालाई नै कायम गर्दै आफ्नो राजनीतिक यात्रा मधेस केन्द्रित भएरै उहाँ पोलिटिक्स गरिरहनु छ। विभिन्न बेला बेला उहाँ प्रधानमन्त्री उप प्रधानमन्त्रीदेखि विभिन्न बेला बेला मन्त्री पनि भन्नुभएको अवस्था छ र मधेसबाट जनकपुर र सर्लाहीबाट पटक पटक चुनाव जित्दै आएको व्यक्ति हुनुहुन्छ राजेन्द्र महतो। हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो छ तपाईँहरूको लोकसभा नेपालको स्थापना भएदेखि अहिले राजनीतिक अवस्था, स्थानीय चुनाव पनि आइसकेको अवस्था छ, पार्टीको अवस्था के छ र? अहिले यो निर्धारण गरिएको लोकल इलेक्सन स्थानीय निर्वाचन जुन वैशाख 30 गते हुनेवाला छ, त्यसको तयारीको सन्दर्भमा हामी देशभरि घुमिरहेको हो विभिन्न कार्यक्रमलाई लिएर र खास गरेर पार्टीको नीति सिद्धान्त आदर्शको साथसाथै आगामी निर्वाचनलाई कसरी फेस गर्ने त्यो सन्दर्भमा साथीहरूसँग कुरा गर्ने, प्रशिक्षण चलाउने त्यो कार्यक्रम चाहिँ सुरु भएको छ र त्यो कार्यक्रमकै तहत जनकपुरमा हामी गरेका थियौँ। त्यो प्रदेश नम्बर के अरे मध्य प्रदेशको 8 जिल्लाको। त्यसपछि हामी के अरे वीरगञ्जमा पनि गरेका थियौँ। त्यसपछि आज यहाँ नेपालगञ्जमा भइरहेको छ। एवं क्रमले विभिन्न ठाउँमा पार्टीको गतिविधि अगाडि बढाइएको छ। त्यो पनि लोकल इलेक्सनलाई ध्यानमा राखेर हामी अहिले यो कार्यक्रम अगाडि बढाएका हौँ। जस्तो तपाईँहरूको पार्टी बेला बेला मधेसवादी दलहरू फुट्ने आरोप छ त, मधेसी जनताले भन्छ पटक पटक फुट्छ, पटक पटक जुट्छ होइन। तपाईँको धेरै योगदान छ भन्छन् तपाईँकै कार्यकर्ताहरूले। मधेस पार्टीहरूलाई एकीकरण गराउने भनेको राजेन्द्र महतोजीको ठुलो भूमिका थियो र अनि जोड्ने र फुट्ने कारण के हुँदो रहेछ क्या मधेसवादी पार्टी फुट्नुको कारण? अब के छ भने लोकतन्त्रमा बहुदलीय व्यवस्थामा यो चाहिँ सामान्य र स्वाभाविक प्रक्रियाको तहत नै लिइन्छ। कुनै पनि पार्टी फुट्ने गरेको छ र फेरि जुट्ने पनि गरेको छ। विभिन्न कारणले नीतिगत सैद्धान्तिक वा स्वार्थ विभिन्न कारणले पार्टी फुट्दो रहेछ, जुट्दो रहेछ। त्यसलाई त्यही रूपमा लिउँ। तर के छ भने यो देशमा शक्तिको निर्माण हुनुपर्छ, वैकल्पिक शक्तिको निर्माण हुनुपर्छ र अधिकार र पहिचानको लागि लड्ने जति शक्तिहरू छन्, जति पार्टीहरू छन्, व्यक्तित्वहरू छन्, सबै एकीकृत हुनुपर्छ, एकता गर्नुपर्छ र मिलेर एउटा संयुक्त एउटा आन्दोलनको आवश्यकता हो यो नेपालमा। त्यो उद्देश्यका साथ विगतमा हामीले प्रयास गरेँ। मैले पनि थुप्रो प्रयास गरेँ र 6वटा पार्टी मिलाएर राजपा बनाएँ। त्यतिले नपुगेर 7औं पार्टी बाँकी थियो समाजवादीलाई, उपेन्द्रजीको पार्टीलाई पनि एकता गरेँ। त्यो पार्टी विभाजनमा गइरहेको थियो, त्यसलाई जोगाएँ। तर दुर्भाग्य हो भने त्यो जसपालाई जोगाउन सकिएन। निर्वाचन आयोगमा उपेन्द्रजीले पार्टी विभाजनकै नै माग गरिदिनु भयो। त्यो दुर्भाग्यपूर्ण अवस्था उपेन्द्रजीले बनाइदिनु भयो। शक्ति निर्माणको लागि अगाडि बढिरहेको पार्टीलाई उहाँले ब्रेक लगाइदिनु भयो। त्यसले त्यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था आयो र जसपा विभाजन भयो र अहिले लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी निर्माण भएको छ र यो लोकतान्त्रिक समाजवादी पार्टी आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि बाँकी कार्य जुन भार बाँकी छ, लोकतान्त्रिक कार्यभार, लोकतान्त्रिक आन्दोलन को जुन कार्यभार जुन थियो त्यो चाहिँ पुरा भएको छैन नेपालमा। लोकतान्त्रिक कार्यभार बीच बाटैमा छ, त्यो कार्यभार पनि पुरा गर्नुपर्ने र तपाईँहरूको जस्तो उपेन्द्र यादवसँग तपाईँहरूको जुन पार्टी बन्यो अनि टुट्यो, त्यसको क्षति त मधेसले बेहोरेन? पनि त्यो मधेसले देखिरहेको छ, देशले देखिरहेको छ। वैकल्पिक शक्ति निर्माण उद्देश्यका खातिर एकीकृत गरेका थियौँ। उपेन्द्रजीलाई त स्वीकार भएन। हेर्नुहोस्, राजपा बनाउँदा पनि उहाँ भाग्नुभयो, आउनु भएन। 6 पार्टी 7 पार्टीमा 6 पार्टी मात्रै हामी मिल्यौँ र उहाँ फोरमलाई चाहिँ मिलाउनु भएन, एकतामा आउनु भएन। बल्ल उहाँको पार्टी विभाजन
हुने कगारमा पुगिसकेपछि जब दलबदल विधेयक आएको त्यति बेला त्यसपछि चाहिँ उहाँ एकताको लागि तयार हुनुभएको थियो। तर पनि हामीले ठिकै छ एकीकृत गर्नुपर्छ भनेर हामीले उहाँको विभाजन भइरहेको पार्टीलाई जोगाएर जनता समाजवादी पार्टी निर्माण गऱ्यौँ, 7वटा पार्टी। र अब वैकल्पिक शक्ति निर्माण हुन्छ। अब देशमा चाहिँ एउटा कस्तो वैकल्पिक शक्ति, कस्तो वैकल्पिक शक्ति? शक्ति त तपाईँहरू आयोजन गर्दै भएको छ त, मधेस आन्दोलनदेखि लिएर अहिलेसम्म त शक्तिमै हुनुहुन्छ तपाईँ। अब के छ भने यो नेपाल यो दुर्गतिमा किन पुग्यो, नेपालको अवस्था किन यस्तो आयो, नेपाल दुनियाँको गरिब राष्ट्रको दर्जामा नेपाल किन पुग्यो, नेपाली जनताले अधिकार पहिचान किन पाएन? यहाँ देशमा 7-7वटा संविधान बन्दा पनि जनताले अधिकार पहिचान नपाउने, जनताको लागि संविधान नबनियो कस्तो मुलुक हो? एउटा अमेरिकामा 250 वर्षमा एउटा संविधान बन्यो, एउटा संविधानले चाहिँ दुनियाँको सम्पन्न राष्ट्र अमेरिका भयो। भारतमा 70 वर्षमा एउटा संविधान बनाएर त सम्पन्नतातर्फ गइरहेको। नेपालमा 70 वर्षमा 7वटा संविधान बनायौँ हामी, तर 7वटा संविधान बनाएर पनि जनताको अधिकार पहिचान चाहिँ पाएन। र त्यो संविधान किन त्यस्तो भइरहेको छ? व्यवस्था परिवर्तन हुन्छ। त्यो संविधानलाई टेकेर पनि तपाईहरु संसद बन्नुभयो। व्यवस्था परिवर्तन भयो, पटक पटक व्यवस्था परिवर्तन भयो। यो तपाईको निरङ्कुश व्यवस्था पञ्चायतकालीन राणा शासन हुँदा हुँदै अहिले लोकतन्त्रमा दिने गणतन्त्र हामीले पायौँ। मैले भन्न खोजे के भने संविधान र व्यवस्था पटक पटक फेरिएको छ नेपालमा के, तर विचार व्यवहार कहिले पनि फेरिएन के। त्यसको साक्षी तपाईहरु पनि हुनुहुन्छ त। म त्यही भन्दैछु, हामी साक्षी, हामी त्यो भोगेको हो नि त। त्यसैले विचार व्यवस्था कहिले पनि परिवर्तन भएन। संविधान र व्यवस्था मात्रै परिवर्तन गर्ने, विचार व्यवस्था परिवर्तन नगर्ने। त्यो विचार व्यवस्था के त? त्यो नस्लीय चिन्तन सोच हो के, एकल जातीय चिन्तन सोच। यो देश एकल होइन नि। यो त नेपाल बन्दाखेरि नै पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको साझा फुलबारी भनेको थियो नि त। नेपाल निर्माण हुनुभन्दा पहिले 22-24 राज्यहरू आफ्ना पहिचान सहितका राज्यहरू थिए नि त। मधेसमा पनि पहिचान सहितका राज्यहरू थियो नि त। नेपाल बन्यो, एकीकृत भयो, राम्रो भयो नि त। नेपाल एकीकरण भयो, के भन्छ, नेपालले पहिचान पायो, नेपालीले पहिचान पायो। त्यसमा हामीले गौरव गर्नुपर्छ। हामी नेपाली भएर एउटा दुनियाँमा पहिचान पायौँ। तर दुर्भाग्य के भने त्यो अधिकार र पहिचानको जुन सवाल थियो त्यसलाई अंगीकार गरिएन, त्यसलाई आत्मसात गरिएन। र यो चाहिँ नेपाल एकीकरण, भूगोलको एकीकरण मात्रै देखाइयो। राजा पृथ्वीनारायण शाहले 270 वर्ष पहिले नेपालको एकीकरण गर्दाखेरि भूगोलको एकीकरण गरे, त्यसपछिका शासकहरूले पनि एकीकरण गरे, भूमिहरूलाई जोडे। तर भूमि मात्रै देश होइन नि। राष्ट्र भनेको, देश भनेको भूमि मात्रै हुँदैन। भनिन्छ यो के माटो र मन दुईवटा मिलेपछि देश बन्दो रहेछ के। माटो र मन जबसम्म मिल्दैन, सुन्नुहोस्, माटो र मन जबसम्म मिल्दैन देश बन्दै बन्दैन। माटो र मन भनेको नि भूमि र जनता, मन भनेको जनताको मन हो के। त जनता जबसम्म, जमिन र जनता मिल्दैन तबसम्म देश बन्दैन। यहाँ दुर्भाग्य भने माटो मात्रै एकीकरण गरियो, जनता एकीकृत गराइएन, भूगोलको एकीकरण गरियो, भावनात्मक एकीकरण गरिएन। हिमाल पहाड तराई मधेसमा बस्ने जुन जनता हो त्यो जनतालाई एकीकृत गर्नुपर्ने, त्यो जनताको भावनात्मक एकीकरण हुनुपर्ने, त्यो कामै गरिएन। भनाइको मतलब यो देशमा त्यो चाहिँ विभेद रहन गयो के। यो विभेद रहन गयो, यो विभिन्न वर्ग समुदाय जातिको आधारमा चाहिँ विभेद रहन गयो। म अघि नै भने यो देश बहुराष्ट्रिय राज्य हो, यो एकल जातीय राज्य होइन। यो चाहिँ यो सबै यो मुद्दा उठाउँदाखेरि तपाईको धेरै विरोध हुनु कारण के? म मात्रै भन्दैछु विरोध त गरी शासक सम्भ्रान्त जो शासक सम्भ्रान्त हो, जो 270 वर्षले एकल शासन चलाएको छ, एकल जातीय उन्माद चलाएको छ, एकल शासन चलाएको छ। अब बहुलताको कुरा गर्दाखेरि उसको त वर्ष सुताने भयो जस्तो उसले फिल गर्छ नि त। तर त्यो होइन। यो देश सबैको हो, सम्पूर्ण नेपालीको नेपाल हो के। नेपाल जबसम्म सम्पूर्ण नेपालीको लागि बनाइँदैन तबसम्म नेपालको समृद्धि हुँदैन, नेपालको विकास हुँदैन, नेपाली जनताले अधिकार पहिचान पाउँदैन। र यस्तो पनि देश हो जुन जनताको लागि संविधानमा त्यो जनतालाई गोली ठोकेर संविधान बनाउने, यही हो जुन आखिर संविधान जनताको लागि बनाउने होइन। अनि त्यो संविधान, त्यो जनताले विगतमा के भयो, 72 सालको संविधान बनाउँदाखेरि त्यो जनतालाई गोली ठोकेर संविधान बनाएको होइन, यही हो। यो दुनियाँमा भएन भएको। यो संविधानलाई तपाईले मान्नु भएको छैन? यो संविधान पूरक छैन नि। यो संविधान त सर्वस्वीकार, सबै जनताले आत्मसात हुने गरी गोली ठोकेकै त सँगै साकार गर्नुहुन्छ। गोली ठोकै बिल्कुल
पार्टीसँग बिल्कुल एलायन्स गरेर जाँदै हुनुहुन्छ तपाईँहरू। हामी लोकतन्त्रमाथि भरोसा गर्ने पार्टीहरू हौँ, लोकतान्त्रिक पद्धतिमाथि विश्वास गर्ने पार्टी हौँ। हामी संविधान मान्दैन, व्यवस्था मान्दैन भन्ने मान्छे फेरि जङ्गलमा गएर बन्दुक उठाउनुपर्छ के? लोकतान्त्रिक मूल्य मान्यता भन्दा बाहिर गएर हामीले तोमाबाई जस्तो गएर गर्नुपर्छ, त्यो हाम्रो मान्यता होइन। शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राख्ने हो। संविधानमा त्रुटि छ, संविधान अपूर्ण छ, त्यसलाई सुधार गर्नुपर्छ भन्या। संविधानै यो मान्दैन त्यो भनेको छैन। संविधानमा जुन कमी कमजोरी हो त्यसलाई सुधार गर्नु पर्यो। एकल जातीय संविधान भयो, यो पूर्ण भएन, यो चाहिँ पूर्णता प्रदान गर्नु पर्यो। त्यसमा सबैको अधिकार पहिचान हुनु पर्यो। संहिता मागेको थियो, अधिकार सहितको संहिता मागेको थियो नि, स्वायत्ता मागेको थियो, यही संहिता मागे हो र? त्यो होइन के? त्यसैले यो संहिता उठाउनुहुन्थ्यो त, यो संहिता चाहियो, देशमा संहिता चाहियो। हो, त यस्तो संहिता मागेको थिएन नि त। कस्तो भने संहिता भनेको भने शासन चाहिएको थियो के? एकात्मक शासनको विकल्पमा संहिता चाहियो। एकात्मक शासन, एकीकृत शासन, काठमाडौँ केन्द्रित शासन जुन हो त्यसको विकल्पमा संहिता मागेको हो। त्यो संहिता भनेको भने त्यो शासनको अनुभूति, त्यो जनतामा, जुन जनताले एकात्मक शासन प्रणालीको कारणले शासनको अनुभूति गर्न सकेन, आफ्नो विकास गर्न सकेन, त्यो जनतालाई संहिताको मार्फत चाहिँ त्यो अनुभूति दिलाउनलाई संहिता चाहिएको थियो। त्यसको लागि चाहिँ अधिकार पहिचान सहितको संहिता भनेको थियो। के भन्छन्, यो स्वायत्ताको कुरा गरेको थियो। कस्तो संहिता हो? जुन संहितामा सरकार भन्छ, यो चाहिँ के भने यो प्रदेश सरकारले, जुन सरकारले एउटा पुलिस आफ्नो राख्न सक्दैन, के को सरकार हो? त्यस्तो पनि सरकार हुन्छ? जो सरकारले एउटा पुलिस आफ्नो भर्ती गर्न पाउँदैन, जुन सरकारको आफ्नो एउटा कर्मचारी हुँदैन, जुन सरकारको आफ्नो साधन स्रोत हुँदैन, बजेट हुँदैन, अनि सरकार, त्यसलाई सरकार भन्ने? यो संहितालाई नेपालमा चाहिँ त्यो बदनाम गर्ने, संहितालाई धज्जी उडाउने काम भएको छ। यो चाहिँ संहिताप्रति वितृष्णा पैदा गर्ने काम गरिएको छ यहाँको शासक वर्गले। त्यसैले संहितालाई असफल गराउने प्रयास नेपालमा भइरहेको छ। यो संहिता होइन। हामीले त संहिताको कुरा 30 वर्ष पहिले गजेन्द्र बाबुले यो देशमा सभावना पार्टी हुँदाखेरि संहिताको कुरा गर्दाखेरि हामी प्रष्ट रूपमा भनेका थियौँ, शासनको अनुभूति दिलाउनलाई सारा अधिकार प्रान्तलाई दिनुपर्छ। केन्द्रीय सरकार भनेको मुख्य काम गर्ने हो, 3वटा मात्रै काम गर्ने हो केन्द्रीय सरकारले। केन्द्रीय सरकारले एउटा देशको सुरक्षाको काम गर्नुपर्छ, उसको लागि देशको रक्षा गर्नलाई सेना उसको हातमा हुनुपर्छ। अर्को चाहिँ विदेश नीति केन्द्रीय सरकारको हुनुपर्छ। विदेश नीति दुनियाँसँग सम्बन्ध कस्तो राख्ने हो त्यो केन्द्रीय सरकारको काम हो, त्यो प्रान्तीय सरकारको काम होइन। सेना राख्ने प्रान्तीय सरकारको काम होइन। र तेस्रो भनेको पैसा, करेन्सीको कुरा हो। नोट छाप्ने काम, पैसा त्यो के अरे त्यो करेन्सीको काम केन्द्रीय सरकारले गर्नु, प्रान्तीय सरकारले नोट छाप्न मिल्दैन। यो 3वटा मुख्य काम हो जो विदेश नीति, सुरक्षा र के भन्छ नि करेन्सी, पैसा, यो चाहिँ केन्द्रीय सरकारले, राष्ट्रिय गौरवका योजनाहरू केन्द्रीय सरकारले गर्ने। बाँकी सारा काम प्रान्तीय सरकारलाई दिनुपर्ने हो। अनि पो शासनको अनुभूति हुन्छ त। अनि त्यो केही न, त्यो ढाको 3 पातो प्रान्तीय सरकार बनाएको छ, केही न अधिकार। तर त्यसैले विरोध तपाईले जो चुनाव आउँछ तब गर्नुहुन्छ बेला बेला देखिन्छ। नै त्यो यो कुरा छोड्नु। ओली र देउवासँग पनि, प्रचण्डसँग पनि बसेर तपाईहरु मिटिङ गर्नुहुन्छ। अरे यो देशको अत्याचारी नै तिनीहरू हो। यो देशमा एकल जातीय शासन चलाउने यो ओली, प्रचण्ड, के भन्छ तपाईलो देउपा लगायतका जो छ यो कांग्रेस कम्युनिस्टहरू, यो एकल जातीय शासन चलाउने, नस्लीय शासन चलाउने उनीहरू नै हो नि त। लड्ने कोसँग? उहीसँग लड्ने हो, सहकार पनि उहीसँग गर्ने, त्यही गरेर विद्रोह गर्ने हो। आखिरमा यो देशको प्रधानमन्त्री भएर त्यति बेला मैले भने नि त, यो चाहिँ यो भनेपछि तपाईको बिल्कुल आक्रमण भयो। त्यो स्वाभाविक हो नि त। कसरी पच्नु? तर आफ्नो कुरा त भन्नुपर्छ नि। आफ्नो कुरा सरकारमा गएपछि चुप लागेर बस्नु भएन नि। यो देश सबै नेपालीको हो, सम्पूर्ण नेपालीको लागि नेपाल बनाउनु पर्यो। यो बहुराष्ट्रिय राज्य हो। यो सबै के अरे वर्ग, समुदाय, जाति, इथनिसिटीहरूको देश हो। सबैले मान्यता र पहिचान पाउनुपर्छ, अनि देश बलियो हुन्छ र देशमा सबैले अपनत्व प्राप्त गर्छ। यो देशको भौगोलिक एकीकरण मात्रै भयो, भावनात्मक एकीकरण हुनुपर्छ र नेपाल सबै नेपालीको लागि बनाउनुपर्छ। त्यो उद्देश्यका खातिर यो देशमा त्यो जुन एजेन्डा हो, त्यो एजेन्डा त बाँकी छ नि। त्यसैले शक्ति निर्माण चाहियो। मैले अघि नै भने यो देशमा किन शक्ति चाहियो? दुनियाँमै क्यापिटलिजम, कम्युनिजम फेल भइरहेको अवस्थामा, दुनियाँमै क्यापिटलिजम र कम्युनिजमको आधारमा निर्मित पार्टीहरू, शासनहरू फेल, असफल भइरहेको छ। अमेरिकामा पोहोर सालको कुरा हो। अमेरिका दुनियाँको सम्पन्न राष्ट्र हो कि होइन? त्यहाँ के कमी छ? केही कमी नै छैन नि त। तर पोहोर साल त्यहाँ एउटा ठुलो मुभमेन्ट भएको थियो र त्यहाँ चाहिँ कस्तो मुभमेन्ट?
त्यहाँ पहिचानवादीले त्यहाँका आदिवासी जनजातिले आन्दोलन गर्यो त्यत्रो सम्पन्न भएको देशमा र त्यो क्रिस्टोफर कोलम्बसको शालिगलाई मूर्तिलाई उखालेर फाल्यो। त्यो प्रत्येक त्यो अमेरिका के निर्माण गर्ने पत्ता लगाउने त्यो कोलम्बसको मूर्ति उखालेर त्यो आदिवासी जनजाति किन अधिकार चाहियो, पहिचान चाहियो। तो दुनियाँमा त्यो अधिकार पहिचानका सवाल उठिरहेको छ। अधिकार पहिचान चाहियो भनाइको मतलब अमेरिका जस्तो विकसित देशमा पनि अधिकार पहिचानको खोजी भइरहेको छ, दुनियाँ भइरहेको छ। त्यसले सांस्कृतिक राष्ट्रवाद जुन हो नेपाल नमानेको अवस्था छ मैले भन्नु अनुसार यहाँको राष्ट्रवादी खोखला राष्ट्रवाद। अरे नेपाल यहाँ अमेरिकी साम्राज्यवाद र भारत विस्तारवाद भनेको त्यही नेपालको राष्ट्रवाद हो। अमेरिकन साम्राज्यवाद भारत विस्तारवाद भनेको त्यही भनेपछि राष्ट्रवादी हुँदो रहेछ। आफ्नो मुलुकलाई माया गर्नु छैन, नेपाल र नेपाली कसरी अगाडि बढ्नु त माया गर्नु छैन, त्यसको लागि समृद्धिको लागि कुरा गर्नु छैन, काम गर्नु छैन, अनि खोखला राष्ट्रवादीको नारा लगाएको लागेको छ। 50 लाख नेपाली आफ्नो पेटको लागि रोजीरोटी खोजेर विदेश जानु परेको छ, बाहिर जानु परेको छ। त 50 डिग्री टेम्परेचरमा काम गर्नु परेको छ। यो के हो? यही हो शासन संविधान के को लागि हुन्छ? शासन संविधान भनेको जनताको समृद्धि, प्रगति, अधिकार र पहिचानको लागि हुन्छ। यहाँ शासन र संविधान नस्लवादीहरू, शासक सम्रान्तहरूले आफ्नो हित रक्षाको लागि बनाउँदो रहेछ के। आफ्नो 46 सालको संविधानमा 47 सालमा संविधान बन्यो, तपाईँ सम्झिनुहोस्, आजभन्दा 30 वर्ष पहिले। त्यो संविधान बनाउँदाखेरि यी काङ्ग्रेस कम्युनिस्टले संविधान बनाउँदाखेरि के भन्यो? यो दुनियाँको सर्वोत्कृष्ट संविधान ल, अनि यसमा फुल स्टपमा पनि फेर्नु हुँदैन, बाइबल, कुरान, गीता, महाभारत बनाइदियो के। अनि भयो के त? त्यो संविधान 30 वर्षपछि पुरै संविधानै फालियो। आयो 72 को संविधान। त्योभन्दा पहिले 5वटा संविधान फालेको थियो, यो 7औं संविधान हो। यही अवस्था रह्यो भने 17वटा संविधान भने पनि जनताले अधिकार पाउँदैन नि त, देश समृद्धितर्फ जाँदैन नि त। त्यसैले संविधान र शासन भनेको जनताको हितको लागि बनाउने हो के। यो शासन र संविधान खालि फेरेर मात्रै हुँदैन, विचार व्यवहार फेर्नु पर्यो। विचार व्यवहार के भने त्यो जनताको भावना अनुसार, हिमाल पहाड तराई मधेसको जनताको भावना अनुसार गर्नु पर्यो। यहाँ शोषणमा परेका मधेसी जनता, उसको भावना, उसको समस्या, उसको विचार, उसको पहिचान के हो हेर्नु पर्यो। या दलित जनजाति, मुस्लिम, थारू के हो उसको त? थारूलाई जेलमा राखेर अनि संविधान जारी हुन्छ। निर्वाचित सांसद जो संविधान बनाउनलाई जनताले चुन दिएको त्यसलाई जेलमा कोसिदिन्छ, त्यो रेशम चौधरीलाई, अनि संविधान जारी हुन्छ। अनि जनतालाई गोली ठोकेर संविधान बनाउँछ। पहाडका आदिवासी जनजातिले अधिकार पहिचानको कुरा गर्दाखेरि उनलाई त्यस्तो त्यो व्यवहार हुन्छ भनेको त्यो हुँदैन के। यसरी नेपाल चल्दैन। नेपाल कसरी चल्छ त? नेपालको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बनाउनु पर्छ। एकल जातीय हुँदैन। एकल यहाँ यो देशको जनसङ्ख्याको बनोट हेर्नुहोस् र शासनको बनोट हेर्नुहोस्। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शासनका सबै अङ्ग प्रत्यङ्गमा हेर्नुहोस् कसरी के बनोट छ उसको, के हो यो चाहिँ। त्यो तपाईँ जातीय हिसाबले हेर्नु भने 12% जनसङ्ख्या भएकोले 80-90%मा शासन चलाएको छ। त्यो भएन। सबैले समानता, सबैले समावेशी शासनमा उ गर्नु पर्यो, अधिकार प्रतिनिधित्व पाउनु पर्यो। त्यो नेपाल सबै नेपालीको हो। त्यसैले मैले भने यो एकलबाट नेपाललाई बहुलतामा लैजानु पर्यो। यो संविधानको धारा 3 मा उल्लेख गरिएको छ। त्यति बेला मैले प्रधानमन्त्री हुँदाखेरि बोल्दाखेरि मैले भने नि, अरे यार मैले नयाँ कुरा के भन्यो? त्यो संविधानको धारा 3 मा लेखा रहेछ यो बहुलता, यो विविधताले भरिएको देश हो। तपाईको स्टेटमेन्टै यो विविधताले भरिएको देश हो। मैले त्यही त भने हो, बहुल भन्ने त्यही त भने हो। हाम्रो राष्ट्रिय गानमा बहुलता भने होइन, बहुलता शब्द पनि प्रयोग गर्यो। त्यसैले विविधता, बहुलताबाट यो देश एकीकृत भएको, त्यसलाई स्वीकार नगर्ने। त्यो राजा पृथ्वीनारायण शाहले एकता गर्दाखेरि त भनेको थियो 4 वर्ण जातको साझा फुलबारी, अनि त्यो मान्यतालाई नमान्ने अनि एउटा जातको देश बनाउने, यो हुँदैन के। त्यो देशको समस्या भनेको त्यहाँ हो। यो देशको शासन र संविधान सबैको लागि बन्नु पर्यो, सम्पूर्ण नेपालीको लागि बन्नु पर्यो। हिमाल पहाड तराई मधेसमा बस्ने, बाहुनको लागि पनि बन्ने, क्षत्रियको लागि बन्ने, त्यो मधेसीको लागि बन्ने, थारूको लागि बन्ने, मुस्लिमको लागि, दलितको लागि, सबैको लागि बन्नु पर्यो। सबैले यो देशमा अपनत्व हासिल गर्नु पर्यो। त्यो भएन। यो नभएपछि कसरी देश चल्छ? यो देशको दुर्गतिको कारण के हो? किन देश समृद्धितर्फ गएन? सुन्नुहोस् आशिषजी, नेपाल दुनियाँको सम्पन्न राष्ट्रको दर्जामा नेपाल बन्नु पर्थ्यो, जानु पर्थ्यो। वास्तवमा 3 करोड जनसङ्ख्या भनेको सानो जनसङ्ख्या हो, ठुलो होइन के। त यो सानो देश हो, तर प्रकृतिले वरदान ठुलो दिएको छ नेपाललाई। यति ठुलो वरदान तपाईँ हेर्नुहोस् न। दुनियाँमा जल स्रोतको मामलामा बिजुली छ नि, यो बिजुली उत्पादन, यो जल स्रोतको मामला कति धनी देश हो, दुनियाँको दोस्रो धनी देश। दोस्रो धनी देश ब्राजिल पछि नेपालको स्थान हो। 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता। र यो चाहिँ
त्यो उत्पादन गरेको भए तपाईँहरू दुनियाँको जस्तो लिडर हुँदा हुँदै पनि त्यो व्यवस्थापन भएको अवस्था छैन त। यो त व्यवस्थापन गर्ने शासक सम्भ्रान्तले व्यवस्था गरे पो आजभन्दा 25 वर्ष पहिले अरुण थडको कुरा आएको थियो। अरुण थड उत्पादन 1000 क्षमताको थियो। त्यो अरुण थड उत्पादन भएको भए अहिलेसम्म 20-25 हजारसम्म पुगिसक्थ्यो होला। त्यो ट्रेन्ड अगाडि बढ्थ्यो होला नि त। तर त्यो बनेन। त्यो अरुण थड बनेन। कसले बन्न दिएन? यो खोखरा राष्ट्रवादीहरूले बन्न दिएन। अहिले एमसीसी आउँदाखेरि त्यति विरोध गरे थियो। अमेरिकन सेना आउँछ अरे। त्यो 50 अरब रुपियाँ नेपालको समृद्धिको विकासको लागि आएको थियो नि त। त्यो चाहिँ यहाँ विद्युतको चाहिँ प्रसारण लाइन चाहिँ उ गर्ने सडक निर्माण गर्ने त्यसको लागि आएको नि त। अनि यहाँ त कम्युनिस्टहरूले के गरे? यो चाहिँ अब अमेरिकन सेना आउँछ अरे त यो खोखला राष्ट्रवादको नालाले देशलाई कङ्गाल कहिलेसम्म बनाइराख्ने हो? पक्नुहोस्। त्यसैले यो देशलाई दुर्गतितर्फ लगिएको हो के? यो देश सम्पन्नतातर्फ प्रकृतिले वरदान दिएको देशलाई त्यत्रो सैकड़ों वर्षदेखि त्यो पानी वाटर डलर बगेर गइरहेछ, गङ्गा मिलिरहेछ होइन। तर त्यो विद्युत उत्पादन भएन। अहिले पनि यो विद्युत चाहिँ भारतबाट इम्पोर्ट गरेर चाहिँ नेपाली जनताले बाल्नुपर्ने। आफ्नै देश यति धनी देश हो बिजुलीको मामलामा, त्यो बिजुली मात्रै उत्पादन गरेर बेचेको भए अनि यो नेपाली जनता 50 लाख चाहिँ बाहिर जानु पर्थ्यो। यत्रो पर्यटन हाम्रो देशमा छ। पक्नुहोस् एकैछिन, यति पर्यटनको धनी देश हो कि स्विजरल्यान्ड जानु पर्दैन। फेरि यस्तो विशाल भारत र चीन 3 अरब जनसङ्ख्या भएको चाहिँ हाम्रो छिमेकी, त्यहाँबाट 2-4% मात्रै पर्यटन आइदियो भने पैसा राख्ने ठाउँ हुँदैन। खोइ पर्यटनको विकास हुँदैन। यही हिमालय पहाड दुनियाँमा पक्नुहोस्। हिमालय पहाड दुनियाँमा नभएको फेरि नेपालमै छ। बुद्ध जन्मेको देश नेपालमै छ। के छैन नेपालमा? सोना उब्जिने धरती नेपालमा छ। भगवान भरोसे त सिँचाइ पाउँदैन। किन विकास भइरहेको? ए बाबु त्यही म भन्दैछु नि। यहाँ राजनीति त्यो विकासको लागि, जनताको अधिकारको लागि, पहिचानको लागि भइरहेको छैन नि त। यहाँ त राजनीति कुर्सीमा जाने, कुर्सी टिकाउने, शोषण गर्ने, भेदभाव गर्ने, जनतालाई अधिकार नदिने, पहिचान नदिने, त्यो पो काम भइरहेको छ। त्यसैले त्यो नहुने कारण त्यहाँ त प्रश्न छ नि। जबसम्म नेपाल सम्पूर्ण नेपालीको लागि बनाइदैन तबसम्म नेपाल संविधान कसरी जान्छ? यहाँ त एकल चलाएको छ, त्यसलाई रक्षा गरेको छ। एकललाई प्रोटेक्ट के अरे रक्षा गर्नलाई के गर्नुपर्छ त्यो पो धन्दा भइरहेको छ। अनि गोली चलाए पनि संविधान घोषणा त्यो पनि गर्ने रे, अनि अधिकार पहिचान पनि नदिने रे। त्यही धन्दाहरू शासक सम्भ्रान्तले गरेको छ। त्यसै मैले के भने लोकतान्त्रिक कार्यभार, लोकतान्त्रिक आन्दोलन जुन पटक पटक नेपालमा भयो त्यो लोकतान्त्रिक आन्दोलन कार्यभार पुरा भएको छैन। लोकतान्त्रिक भनेको के भने सबै जनता कानुनको नजरमा, संविधानको नजरमा, व्यवस्थाको नजरमा सबै जनता चाहिँ त्यसको समान रूप हुनुपर्छ, उसको उपभोग गर्न सक्नुपर्छ। अनि एउटा शासक सम्राट एउटा जातिमा चाहिँ सीमित गरेर राख्ने। तर अनि त्यसरी हुन्छ। मानिजी यस्तो कुरो के छ भने तपाईँहरूको पार्टी अहिले चाहिँ खास गरी मधेस केन्द्रित पार्टी थियो कुनै बेला, अहिले चाहिँ राष्ट्रिय पार्टी भएको अवस्था छ। तपाईँहरू आफै भन्दै हुनुहुन्छ। उपेन्द्र यादव र तपाईँहरूको पार्टीमा के फरक छ र? सीके रावतले भन्छ उहाँहरू मधेसवादी नै होइन। हामी पहिचानवादी हो। मधेस पहिचानभित्रको एउटा मधेसवाद भनेको त पहिचानभित्र। उपेन्द्रजी त अब मधेस नै होइन, मधेसवाद नै होइन भनिराख्नु त उहाँलाई सोध्नु होला। त्यही सिरीबाट भनेर त्यो चाहिँ त्यो नेता बनेको, पार्टी बनाएको, यही मधेस विद्रोहबाट अनि सबै भयो। आज चाहिँ छैन भनिराख्नु भएको त्यो गलत हो। अहिले चाहिँ मैले के भने राष्ट्रिय मुक्ति आन्दोलन कुरा हामी गर्दैछौँ। राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ। राष्ट्रिय मुक्ति आन्दोलन भनेको त्यो मधेस आन्दोलन त्यसैमै हो, थारू आन्दोलन त्यसमै हो, जनजाति आन्दोलन त्यसमै हो, दलित आन्दोलन त्यसमै हो, आदिवासी जन आन्दोलन पनि त्यसमै। त्यसैले अब चाहिँ यो देशमा छुट्टा-छुट्टी आन्दोलन गर्न उचित हुँदैन। अब योभन्दा पहिले त हामी 3-3वटा ठुल्ठुलो आन्दोलन गऱ्यौँ नि त। 30 वर्षदेखि लगातार गए नयाँ सिंहदेखि आजसम्म मोहन ठाकुरको नेतृत्वसम्म हामी त पटक पटक आन्दोलन गरेकै हो नि त। के नगरेको? यो देशमा दुनियाँमा नभएको आन्दोलन त्यस्तो आन्दोलन भएको नि त। 6 महिने बन्द हडताल, चक्का जाम, यहाँसम्म नाकाबन्दीसम्म जुनबाट नेपाली जनता अत्यधिक दुःख पाए त्यहाँसम्म नेपाली जनताले भोग्यो नि त। त्यत्रो आन्दोलन हुँदा पनि चाहिँ जनताले अधिकार पहिचान पाएन। विगतमा पटक पटक आन्दोलन भयो। किन पाएन? किनभने मधेसले आन्दोलन गरेर त्यसलाई लगाइदिए हुन्छ नि यो विखण्डनवादी हो, यो साम्प्रदायिक हो, त्यसले पनि पुगेन नि भारतको आन्दोलन भन्दै भइहाल्यो नि। अनि अधिकारै दिनु परेन। अनि थारूले आन्दोलन गरेर त्यसलाई जेलैमा कोसिदिनु पर्छ। थारूलाई जेलैमा कोसिदिने, अधिकारी दिनु पर्दैन। आदिवासी जनजातिले गर्यो नि जातीय कुरा गर्यो, यो त यो गर्यो भनेर भनाइको मतलब के भने अब यो देशमा
यो नेपाल सम्पूर्ण नेपालीको बनाउने नेपाल सबै नेपालीको लागि, त्यसको लागि बहुराष्ट्रिय राज्य निर्माणको लागि सबै शोषण उत्पीडनमा परेको जनता सबै मिल्नुपर्छ, बाहुन क्षेत्री पनि मिल्नुपर्छ, सबै मिल्नुपर्छ र नेपाल सबै नेपालीको लागि बन्नुपर्छ। त्यसको लागि एउटा राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ नेपालमा। सबै मिलेर यो विभेदलाई समाप्त गर्ने, यो विविधतालाई स्वीकार गर्ने र नेपाल सबै नेपालीको लागि बनाउने, त्यसको लागि म यसलाई पुरा गरेँ। सबै नेपालीको लागि संविधान र शासन सबै नेपालीको लागि, त्यो बाहुन क्षेत्रीलाई पनि बनाउने, त्यो दलितको लागि बनाउने, त्यो मुस्लिमको लागि बनाउने, थारूको लागि, मधेसीको लागि बनाउने, सबै नेपालीको लागि बनाउने, त्यस्तो समावेशी, त्यस्तो चाहिँ संविधान, त्यसरी शासन चाहिँ निर्माण गर्नुपर्छ। त्यसको लागि एउटा हामी सबै मिलेर त्यस्तो काम गर्नुपर्छ। त्यसैले आगामी आन्दोलनमा मधेस पनि हुन्छ, थारू पनि हुन्छ, आदिवासी जनजाति पनि, सबैलाई लिएर समेटेर सबै समेटेर अनि एकीकृत आन्दोलन, त्यसमा ताकत हुन्छ के। अनि शासक वर्गले यो चाहिँ मधेस, यो विखण्डनवादी, यो भारतको, यो चाहिँ थारू खत्तम, यो जनजाति खत्तम, त्यो चाहिँ भन्न पाउँदैन के। त्यो मुभमेन्टमा सबै हुन्छ। अहिले नेपालमा छिमेकी मुलुकका विदेश मन्त्रीको आगमन भएको अवस्था छ आजै। के छ नेपालको राजनीतिक अवस्था के छ? तपाईँले त नजिकबाट हेर्नुहुन्छ। होइन, यो त के छ भने राजनीतिक खेलाडी पनि मान्नुहुन्छ तपाईँलाई राष्ट्रिय राजनीतिमा। अब के छ भने नेपालको दुईवटा मुख्य छिमेकी राष्ट्रहरू भारत र चीन, दुईटै हाम्रो निकटतम मित्र राष्ट्र हो र त्यो निकटतम मित्र राष्ट्रको विदेश मन्त्री, अहिले चीनको विदेश मन्त्री नेपाल आइराख्नु भएको छ। यो हाम्रो सम्बन्ध जुन हो हाम्रो के अरे पडोसीसँग, छिमेकीसँग, त्यो सम्बन्धलाई अझ बलियो पार्नुपर्छ। अझ जब चुनाव आउँछ तब तपाईँ छिमेकीहरू सक्रिय हुनु कारण के हो कि? होइन, त्यो चुनावसँग जोड्नु हुँदैन। अब चीनसँग पनि विभिन्न एजेन्डाहरू छन् सरकारको। सरकारले विभिन्न विगतमा गरेका सम्झौताहरू छ, अन्डरस्ट्यान्डिङहरू छन्, नेपालका आफ्ना एजेन्डा पनि छन्। यो विभिन्न एजेन्डाहरू यस्तो बेलामा चाहिँ सट आउट हुन्छ, कुरा हुन्छ, दुई देशको जनताको हितको लागि, देशको समृद्धि विकासको लागि कुरा हुन्छ। हामी त्यही रूपमा लिनुपर्छ। जब मित्र राष्ट्रहरूको भ्रमण हुन्छ, त्यो नेताहरूको भ्रमण हुन्छ, त्यसलाई त्यही रूपमा राजनीतिक उतार चढाव हुन्छ भनेर सुनिन्छ। अधिकतम लाभ चाहिँ उठाउनुपर्छ देश र जनताको हितमा। अब त्यसलाई अर्को हिसाबले व्याख्या गर्न खोज्यो भने त 10वटा कुरा निस्किन्छ। त्यहाँतर्फ चाहिँ जानु हुँदैन। नेपाल र नेपाली जनताको हितमा यस्तो भ्रमणलाई प्रयोग गर्नुपर्छ। विगत केही दिनदेखिहरू सञ्चार माध्यमहरूमा लोकसभा चाहिँ सरकारमा जाँदैछ भने हल्ला परिचर्चा, तपाईँहरूको मोहन ठाकुरले पनि अस्ति भन्नुभएको अवस्था छ। हामी सकारात्मक छौँ, छलफलमा छौँ, हाम्रो नागरिकता मुद्दालाई सम्बोधन, सरकारले हाम्रा केही मुद्दाहरू छ सम्बोधन गरे पनि हामी हेरौँला त्यसमा सकारात्मक के छ त त्यो विषय? अब हेर्नुहोस्, यो देउपा सरकारलाई पनि हामीले समर्थन गरेकै हो। बाहिरबाट समर्थन त जब सरकार बन्यो त्यति बेला यो देउपा सरकारलाई पनि समर्थन गरेकै हो नि त। एमसीसँग पनि समर्थन गरेकै हो त। हामी त बाहिरबाट समर्थन त गरेकै हो नि। अब भित्र प्रवेश गर्नलाई पनि गर्न सकिन्छ, तर त्यो सवालहरू जुन उठाएका सवालहरू, त्यो सवालहरू सरकारले त हेर्नु पर्यो नि। हामीले भनेको सरकारमा आउने तपाईँहरूको ल्याउने इच्छा छ भने त्यो कुराहरू जो विगतमा उठेका सवालहरू, जस्तै नागरिकताको कुरा भनौँ नि, यो चाहिँ लाखौँ लाख चाहिँ युवाहरू चाहिँ सडकमा घुमिरहेको छ। यो जन्मसिद्ध नागरिकका सन्तानहरू जो संविधानमा व्यवस्था भयो, अब कानुन नबनाएर, त्यो कानुन नबनाएर त्यो चाहिँ लाखौँ लाख जन्मसिद्धका सन्तानले चाहिँ के भन्छ पढाइ लेखाइ, रोजीरोटी केही पनि गर्न पाएन, पासु पाएन, केही बिजनेस व्यापार गर्न केही पनि पाएन नि त। लाखौँ लाखको सङ्ख्यामा छ नि। त्यो खास गरेर मधेस त धेरै प्रभावित छ नि। त्यहाँ त जन्मसिद्ध नागरिकता मधेसमा वितरण भएको थियो। त यी कुराहरू त भनेको हो नि देउपा सरकारलाई पनि गर्नुहोस् न। सरकारैमा आउनुपर्ने, आउँला केही छैन। सरकारबाट परहेज त गर्ने कुरा छैन। आफ्नो माग मुद्दाको लागि हामीले पहिले पनि ओलीलाई पनि मद्दत गरेकै हो नि त। माग मुद्दाकै लागि ओलीलाई मद्दत गरेको नि त। अनि माग मुद्दा त्यति बेला पनि भयो, तर यो अदालतले बेइमानी गरिदियो। अहिले बल्ल चाहिँ अदालतले त्यो चाहिँ गलत रहेछ भने आफै अदालतले प्रमाणित गर्यो। त्यति बेला अध्यादेश जारी हुँदाखेरि यो सब गलत भनेर अदालतले भनेको थियो, रोक्यो त्यसलाई। नत्र अहिलेसम्म सब के अरे त्यो सन्तानहरूले त्यो नागरिकता पाइसक्थ्यो होला। तर त्यो अदालतको बदमासीले गर्दाखेरि त्यो भएको। अब फेरि अदालत आएर त्यो फैसला आखिर गर्यो। अनि चुनावहरू आइसकेको अवस्था छ, तालमेलका कुराहरू के भइरहेको छ तपाईँहरूको? होइन, चुनावी तालमेल भनेको त के भने त्यो त सिटको एडजस्टमेन्ट हो। चुनावी ताल भनेको सैद्धान्तिक होइन, सम्झौता होइन, नीतिगत सम्झौता होइन। चुनावी तालमेल भनेको सिटको एडजस्टमेन्ट हो। जोसँग सिटको एडजस्टमेन्ट हुन्छ
चुनावमा उसँग चुनावी तालमेल हुन सक्छ र अहिले कुनै पार्टीसँग हाम्रो चुनावी तालमेल भएको छैन। काङ्ग्रेस वा एमाले वा अन्य कुनै पार्टीसँग चुनावी तालमेल भएको छैन, तर हुन सक्छ कुनै पार्टीसँग चुनावी तालमेल सिटको मधेस प्रतिक्रिया के छ? मधेसभरि घुमिरहनु भएको छ, मधेसको प्रतिक्रिया के छ तपाईको? कुनै पनि पार्टीसँग चुनावी तालमेल हुन सक्छ, काङ्ग्रेससँग पनि हुन सक्छ, अर्कोसँग पनि हुन सक्छ। हेर अहिलेसम्म भएको छैन, तर स्थानीय निर्वाचनमा मेरो विचारमा स्थानीय स्तरलाई नै अधिकार दियो भने बरु उनीहरूले आवश्यकता अनुसार कहाँ कोसँग मिल्ने हो मिल्ने। हामी कार्यक्रमको अन्त्यतिर आइछौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र खास गरी मधेस मुद्दा र देशको राजनीतिक अवस्था बारेमा जानकारी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच, धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो राजेन्द्र महतो, पूर्व उप प्रधानमन्त्री र लोकसभा नेपालका केन्द्रीय कार्यकारिणी समितिका सदस्य हुनुहुन्छ। उहाँलाई हामी निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै